आज म हजुरहरूलाई घरमै सजिलैसँगले हरियो मकै र लसुनको चटनी बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पंची फूड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला मैले दुईवटा हरियो मकैलाई लिए। यो रेसिपी चाहिँ मैले दुईजनाको लागि तयार गर्न लाग्दैछु। अब म यहाँहरूलाई मकैको बोक्रा छोडाउने एकदमै सजिलो टेक्निक सिकाउन जाँदैछु। सबैभन्दा पहिला माथिबाट यसरी सट्टा काटिदिने, त्यसपछि बीचबाट पनि म एकचोटि चक्कुले सट्टा काटिदिन्छु। यसो गर्यौं भने मकैको बोक्राहरू सजिलै निकाल्न सजिलो हुन्छ। हामीले धेरै मेहनत गरिरहनु पर्दैन। त्यसपछि यो हरेक मकैलाई मैले आधा आधा गरेर यसरी भाँचे। अब भने म यो मकैहरूलाई उसिन्छु। यसरी उसिनेको मकै स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ, पकाउन पनि एकदम सजिलो छ। लगभग यति मकैमा मैले 1 लिटर पानी हाल्दैछु। 1 लिटर भनेको लगभग 3 कप जति पानी हालेर म यसलाई उसिन्दैछु। यो मकैको रेसिपी चाहिँ विशेष गरेर डायबिटिज हुनेहरूको लागि एकदमै स्वास्थ्यवर्धक हुन्छ। हामी नर्मल मानिसहरूले पनि मकैको रेसिपी यसरी खायौं भने वेट लस गर्न एकदमै सजिलो हुन्छ। 7 वटा सिटी लगाएँ मैले। मकै अलिक कडा नै छ मेरो, त्यही भएर मैले 7 वटा सिटी चाहिँ लगाएँ। म यहाँलाई एकचोटि खोलेर पनि देखाउँदैछु। यो रेसिपीमा विशेष गरेर लसुनको चटनी एकदमै मिठो हुन्छ, त्यही भएर आज मैले लसुनको चटनी बनाउन जाँदैछु। सबैभन्दा पहिला मैले एउटा हरियो खुर्सानीलाई यसरी पिसेँ एउटा सिलौटामा। यहाँहरूले खुर्सानी चाहिँ चाहे अनुसार राख्न सक्नुहुन्छ। मैले 2 जनाको लागि तयार गर्दैछु यो चटनी। त्यसपछि नुन हाल्नुहोला आधा चम्चा। यहाँहरूले 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। सिलौटामा पिसेको अचार एकदमै मिठो पनि हुन्छ। त्यसपछि चाहिँ म अरू चीजहरू पनि राख्दैछु यसमा। मैले लसुन पनि राखेँ यसरी। लसुनलाई पनि एकदम मज्जाले पिस्नु होला। यो अचार एकदमै टेस्टी हुन्छ मकैसँग चाहिँ। यहाँहरूले पोलेको मकैसँग पनि यो अचार पकाएर खान सक्नुहुन्छ। कागती चाहिँ यहाँहरूलाई मनपर्छ भने राख्नुहोला, मन नपर्छ भने चाहिँ नराख्दा पनि हुन्छ। अलि अमिलो अमिलो गर्ने हो भने चाहिँ कागती राख्दाखेरि एकदम सजिलो हुन्छ। मैले चाहिँ थोरै कागती पनि राखेकी थिएँ। र यसरी उसिनेको मकैको रेसिपी र लसुनको चटनी सजिलै घरमा तयार भइसकेको छ। यो एकदमै हेल्दी रेसिपी हो। यो खानुभयो भने सजिलै वेट लस पनि हुन्छ। यसमा कुनै किसिमको कोलेस्ट्रोलहरू पनि हुँदैन। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी हजुरहरूलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमर पंची फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। Have a nice day. Bye bye.